हेलो हेलो सबैजना चाहिँ आरामै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु होइन। आज फर्स्ट टाइम मैले भ्लग बनाउँदैछु। कस्तो लाग्छ कृपया कमेन्ट गरिदिनु होला। अनि त्यसपछि यो पछाडिको चाहिँ के भनेर सोध्न सक्नुहुन्छ हजुरहरूले। त्यो बाख्राको लागि खोर बनाउँदैछु कि गाइजहरू होइन। पुरै ठुलो क्या बनाउँदैछु मैले छिटो आइज। अनि त्यसपछि हामी चाहिँ मासतिर जानु लाग्यो कि गाइजहरू। माथि हिजो जुनार लगेर राखेका थियौँ त्यो जोख्नको लागि। अनि त्यसपछि यस्तो टाढो छ कि गाइजहरू, 1 घन्टा हिँड्नुपर्छ उकालो पुरै। यहाँनिर नि आउन त सक्छ तर बाटो छैन क्या, राम्रो बाटो छैन। यहाँतिर सब भत्किएर केही छैन, त्यही भएर माथि नै पुर्याउनु पर्छ। यहाँ चाहिँ फेरि बाटो बनायो भने चाहिँ आउँछ, फेरि खर गाडी आउँछ। बाटो बनाएको छैन, त्यही भएर यो चाहिँ के हो भनेर सोध्न सक्नुहुन्छ हजुरले। चाहिँ अलैँची भन्छ कि गाइजहरू, यस्तो छ पुरै बगैँचा हेर्न सक्नुहुन्छ। हामी चाहिँ हिँड्दैछौँ क्या गाइजहरू, भर्खर आधा बाटो आइपुगिसक्यो। हाम्रो माटो लिनु चाहिँ यहाँसम्म आउनुपर्छ कि गाइजहरू, कम त टाढो छ। हाम्रो आधी घन्टा हिँड्नुपर्छ भन्छ होइन। यो चाहिँ सानो खालको हो, यस्तो हुन्छ सानो खालको, हेर्नुहोस् त। यो चाहिँ सानो खालको हो कि ठुलो खालको चाहिँ अलिक पत्ता ठुलो हुन्छ। अनि यो चाहिँ सानो खालको यता यता देख्न सक्नुहुन्छ पछाडि देख्न सक्नुहुन्छ। यो चाहिँ लोट सल्ला भन्छ कि गाइजहरू, औषधि हुन्छ यो चाहिँ। के को औषधि हुन्छ त्यो चाहिँ थाहा छैन मलाई, तर औषधि हुन्छ अरे भन्छन्। यता यता पनि छ, हेर्नुहोस् चाहिँ भर्खर रोप्न थाल्नु भएको छ यो गाइजहरू। भर्खर रोपेको यस्तो हुन्छ। त्यो चाहिँ मर्न थालेछ फेरि, यस्तो हुन्छ। मासतिर अझै पुगेको छैन क्या गाइजहरू, अझै 20 मिनट जति लाग्छ हामीलाई। देख्न सक्नुहुन्छ यो चाहिँ सिन्कौली भन्छ कि गाइजहरू, सिन्कौली भन्छ। यतातिर आउँछ सबै कुरा पाइन्छ कि यतातिर चाहिँ। गाइजहरू हेर्नु न, देख्न सक्नुहुन्छ हाम्रो बाटो चाहिँ यस्तो के भत्केर केही छैन। बडो बिजोग छ बडो। ठ्याक्कै आइपुग्यो कि गाइजहरू, जुनार भएको ठाउँमा यस्तै 3 कन्याको जुनार यस्तो हुन्छ। यता यता टन्नै छ यस्तो छ। अनि त्यसपछि यता यता नि देख्न सक्नुहुन्छ, यता यता नि कसलाई मनपर्छ। यता हेर्नुहोस् न गाइजहरू, यस्तो छ कि सब कुहिएर, अस्ति पानी परेर गाडी आएन, यस्तरी कुहिएको छ कि गाइजहरू। अहिले गाइज हामी चाहिँ रोड निस्किसकेको छौँ। अब एकछिनपछि गाडी आउँछ, हामी एकछिन वेट गरेर बस्छौँ। र भिडियो के कस्तो लाग्यो, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला भन्न चाहन्छु। ओके बाई बाई, हामी अर्को भिडियोमा भेट्नेछौँ। हेलो हेलो सबैजना चाहिँ